जय मिसी सबैजनालाई म फेरि पनि तपाईहरुको माझमा के उत्साहको वचनहरु लिएर आएको छु र म विश्वास गर्छु यो वचनहरु सुनेपछि तपाईहरु आशीषित हुनुहुन्छ आज संसारमा धेरै कुरा भइराखेको छ हाम्रो चारैतिर मानिसहरु डराइराखेको छ कुराहरु धेरै नराम्रो नराम्रो भइराखेको छ अनि मानिसहरु डराइराखेको छ अनि धेरै मानिसहरु चंगाईको बारेमा खोजिराखेको छ धेरै मानिस चंगाई हुनुको लागि चाहिराखेको छ लेकिन आज बिहानी म तपाईलाई केही कुरा म भन्नु गइराखेको छु जो परमेश्वरले मेरो हृदयमा हाल्नु भएको छ म तपाईलाई यहाँनिर चंगाईको बारेमा भन्दिन लेकिन म तपाईलाई यहाँ चंगाईकर्ताको बारेमा भन्नु गइराखेको छु हेर्नुस् चंगाई र चंगाईकर्ता धेरै मानिसहरु चंगाईको पछि भागिराखेको छ लेकिन हामीलाई चाहिँ चंगाईको पछि हैन लेकिन चंगाई कर्ताको पछि भाग्नु पर्छ यदि तपाईलाई चंगाईको खाँचो छ भने तपाई चंगाईको लागि नभाग्नुहोस् लेकिन चंगाई कर्ताको पछि भाग्नुहोस् अनि जब तपाई चंगाई कर्ताको पछि भाग्नुहुन्छ चंगाई आफै तपाईको जीवनमा आउनु हुन्छ परमेश्वरको वचनले भन्नु भएको छ जब प्रभु ख्रीष्ट काल्भरी क्रूसमा टाङ्गिनु भयो हाम्रो निम्ति मर्नु भयो परमेश्वरको वचनले भनेको छ वहाको कोडाको चोटले हामी निको भइसकेको छौ आज प्रभु ख्रीष्टले तपाई र मलाई निको पारिदिनु भएको छ पहिला पत्रस 2 को 24 मा हामी पढ्दा वहाको कोडाले हामी निको भइसकेको छौ लेकिन मानिसहरु आज चंगाईको पछि भागिराखेको छ मेरो प्रिय हामीलाई चंगाईको पछि भाग्नु पर्दैन हामीलाई चंगाईकर्ताको पछि भाग्नु पर्छ आज म तपाईलाई एउटा कहानी परमेश्वरको वचनबाट सुनाउनु गइराखेको छु जब तपाई मर्कुस रीति सुसमाचार उसको 10 अध्याय 46 पद देखि जब तपाई पढ्नु हुन्छ तपाईले त्यहाँनिर एउटा अन्धा भिखारीको बारेमा पढ्नु हुन्छ जसको नाम थियो बाइबलले यहाँ भनेको छ बर्तिमाइ अनि जब 46 पदले यहाँ के भनेको छ देन दे केम टु जेरिको एज जीसस एन्ड हिज डिसिपल्स टुगेदर विथ द लार्ज क्राउड बाइबलले के भनेको छ जब प्रभु ख्रीष्ट जेरिको तिर गइराखेको थियो आफ्नो चेलाहरुको साथमा र बाइबलले भन्छ साथमा ठूलो भीड उहाँको पछि गरिराखेको थियो हेर्नुस् परमेश्वरको वचनले जब हामी परमेश्वरको वचनलाई पढ्छौं जहाँ पनि प्रभु ख्रीष्ट जानुभयो त्यहाँनिर भीड उहाँको पछि लागिराखेको थियो किन किनकि प्रभु ख्रीष्ट मानिसलाई निको पार्थ्यो प्रभु ख्रीष्टले मानिसहरूलाई आशिष दिन्थ्यो र त्यसकारणले भीड उहाँको पछि लागिराखेको थियो अनि जब उहाँ गइराखेको बेलामा 47 पदले के भनेको छ जब बर्तिमाइ चाहिँ रोडको छेउमा बसेर उ डेली भिख माग्थ्यो उहाँ अन्धा थियो लेकिन बहेरा थिएन वा सुन्न सक्थ्यो अनि जब प्रभु ख्रीष्ट बाटोबाट यरिकोको त्यो बाटोतिर गइराखेको बेलामा मानिसहरू हल्ला गरिराखेको थियो किनकि भीड उहाँको पछि थियो अनि त्यो बर्तिमास डेली त्यो बाटोमा बसेर त्यो भिख माग्थ्यो अनि बाइबलले 47 पदले के भनेको छ व्हेन ही हर्ड दैट वाज जीसस अफ नाजरथ हेर्नुस् बाइबलले के भनेको छ जुन चाहिँ छन् उहाँले सुन्नु भयो कि प्रभु ख्रीष्ट यो बाटोमा भएर गइराखेको छ भने उले के गर्यो ही बिगेन टु साउट उहाँ कराउनु थाल्यो के भनेर कराउनु थाल्यो बाइबलले भनेको छ जीसस सन अफ डेभिड ह्याभ मर्सी अन मी प्रभु ख्रीष्टको वचनले के भन्यो यो बर्तिमाइ प्रभु ख्रीष्टको नामलाई पुकार्नु थाल्यो अनि उहाँलाई भन्नुभयो कि प्रभु ख्रीष्ट दाउदको सन्तान ममा दया गर आज तपाईलाई र मलाई पनि यो समस्याको बेलामा हामीलाई कसैको नाम पुकार्नुको दरकार छैन सिवाय प्रभु ख्रीष्ट यो मानिसले बर्तिमासले बाइबलले भनेको छ प्रभु ख्रीष्टलाई पुकार्नुभयो अनि भन्नुभयो प्रभु मलाई दया गर अनि बाइबलले तल हामी जब पढ्छौं बाइबलले के भनेको छ मेनी रिब्युक्ड हिम एन्ड टोल्ड हिम टु बी क्वाइट धेरै मानिसले भन्नुभयो उलाई हकारेर चुप लागेर बस नकरा भन्दाखेरि पनि बाइबलले के भन्छ बर्तिमासले आफ्नो मुख बन्द राख्यो हैन मेरो प्रिय आज संकटको बेलामा जब तपाई प्रभु ख्रीष्टको नामलाई पुकार्नु हुन्छ
हुनु सक्छ धेरै मानिसहरूले तपाईलाई नराम्रो भन्छ होला धेरै मान्छेले भन्छ होला प्रभु ख्रीष्टको नामलाई नपुकार अनि यो बर्तिमासलाई पनि बर्तिमाईलाई पनि मानिसले आएर भने चुप लागेर बस नकरा भन्दाखेरि बाइबलले के भनेको छ बट ही शाउट ऑल द मोर सन अफ डेभिड ह्याव मर्सी अन मी हालेलुया बाइबलले भन्छ मानिसले उहाँलाई भन्दा पनि उहाँ चुप लागेर बसेन लेकिन अझै करायो आज धेरै ठाउँहरूमा समस्या यस्तो आएको छ जहाँ चर्च भवनहरू बन्द भएको छ अनि चर्च भवनहरू बन्द हुँदा धेरै विश्वासीहरू सेलाइराखेको छ अहिले यो समय चाहिँ सेलाउनुको लागि होइन लेकिन हामी जहाँ पनि छौँ त्यहाँनिर प्रभु ख्रीष्टको नामलाई पुकार्नुपर्छ चाहे तपाईँ आफ्नो घरमा हुनुहुन्छ आफ्नो काममा हुनुहुन्छ आफ्नो परिवारको साथमा हुनुहुन्छ या बाहिर हुनुहुन्छ जहाँ पनि तपाईँ हुनुहुन्छ कराउनुहोस् प्रभुको नामलाई पुकार्नुहोस् समाजले या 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 सोसाइटीले या मानिसहरूले यो मण्डलीहरूलाई भवनहरूलाई बन्द गर्नुको काम गर्दा पनि हामीलाई कराइराख्नुपर्छ प्रभुको नामलाई पुकारिराख्नुपर्छ अनि बाइबलले भन्छ जब उहाँले पुकार्यो 49 भन्छ 49 के भनेको छ जीसस स्टप एन्ड सेड कल हिम हालेलुया बाइबलले के भनेको छ जीसस स्टप प्रभु ख्रीष्ट रोकिनु भयो कसरी प्रभु ख्रीष्ट रोकिनु भयो किनकि त्यो भर्तीमा भिकारीले चाहिँ प्रभु ख्रीष्टलाई पुकार्यो हालेलुया जर्मया उसको 33:3 पदले भनेको छ कल अपन मी एन्ड आई विल एन्सर यु जब हामी प्रभु ख्रीष्टलाई पुकार्छौँ प्रभु ख्रीष्ट हामीलाई सुन्छ जब यो बर्तिमासले करायो बाइबलले भन्छ जीसस स्टप प्रभु ख्रीष्ट रोकिनु भयो अनि भन्नुभयो उहाँलाई बोलाऊ आज तपाईँ पनि जब उहाँलाई पुकार्नुहुन्छ बाइबलले भन्छ उहाँको ध्यान तपाईँकोतिर हुन्छ हि विल स्टप एन्ड हि विल लिसन टु यु हालेलुया हि विल कल तपाईँलाई उहाँले बोलाउनुहुन्छ अनि बाइबलले के भनेको छ सो दे कल टु द ब्लाइन्ड म्यान चियर अप अन युर फिट हि इज कलिङ यु हालेलुया डिसाइपलले मानिसहरूले उहाँलाई के भन्नुभयो खुसी मनाऊ उठ किनकि प्रभुले तिमीलाई बोलाउँदैछ यो समय तपाईँको र मेरो हो जब हामी प्रभु ख्रीष्टलाई पुकार्छौँ आज जब हामी प्रभु ख्रीष्टलाई पुकार्छौँ बाइबलले भनेको छ प्रभु ख्रीष्ट रोकिनुहुन्छ र उहाँको ध्यान तपाईँकोतिर हुन्छ कसैले यसरी भन्छ गॉड क्रॉस द मिलियन्स एन्ड मिलियन्स पिपल टु रिच द पर्सन हु हेज फेथ कसैले यसरी भनेको छ परमेश्वर हजारौँ हजारौँ मानिसहरूलाई नाङ्दै त्यो मानिससम्म पुग्छ जसकोमा चाहिँ विश्वास छ आज त्यति ठुलो भिडमा प्रभु ख्रीष्टको ध्यान चाहिँ त्यो बर्तिमासकोमै गयो बर्तिमाईकोमै गयो वाइ बिकज ही कल जीसस फ्रम हिज होल हार्ट उहाँले प्रभु ख्रीष्टलाई आफ्नो पुरा हृदयले बोलाउनु भयो अनि चेलाहरूले भने उठ तँलाई प्रभु ख्रीष्टले बोलाउँदैछ अब हेर्नुहोस् प्रभु ख्रीष्ट बोल्दाखेरि यो मानिसले के गर्यो 50 भन्छ थ्रोइङ हिज क्लोथ एसाइड अब जम्प्ड अन हिज फिट एन्ड केम टु जीसस के भनेको छ आफ्नो लुगाहरू फेकेर उफ्रेर भन्छ प्रभु ख्रीष्टकोतिर कुदेर आयो हेर्नुहोस् एउटा भिखारीकोमा के हुन्छ एउटा सानो बिछाउनेको एउटा लुगा होला एउटा सानो लुगा र एउटा बाटी लेकिन बाइबलले के भनेको छ जब प्रभु ख्रीष्ट त्यो बर्तिमालाई बोलाउनु भयो बाइबलले भन्छ उसले आफ्नो सबै लुगा के गर्यो फ्याँक्यो उसले आफ्नो लुगालाई फ्याँक्यो र कुदेर प्रभु ख्रीष्टकोमा आयो किन किनकि उहाँले विश्वास थियो कि जब उहाँ प्रभु ख्रीष्टकोमा जान्छ उहाँलाई फर्केर यही ठाउँमा आउनु पर्दैन त्यही कारण उहाँले आफ्नो लुगालाई फ्याँक्यो आज धेरै मानिसहरू प्रभुकोमा जानु चाहन्छ लेकिन आफ्नो स्वभावलाई छोड्नु चाहँदैन आज तपाईँ र मलाई जब प्रभु ख्रीष्टले बोलाउनुहुन्छ आफ्नो मनलाई फिराउनुहोस् आफ्नो कुराहरू पुराना स्वभावहरूलाई छोड्नुहोस् र तपाईँ प्रभु ख्रीष्टकोमा जानुहोस् किनकि तपाईँलाई फर्केर त्यही ठाउँमा आउनु पर्दैन हालेलुया बर्तिमासले सबै कुरा फ्याँक्यो
र उहाँ प्रभुकोमा कुदेर गयो किन किनकि उहाँलाई थाहा थियो जब उहाँ प्रभुकोमा जान्छ उहाँलाई फर्किएर त्यही जग्गामा आउनु पर्दैन त्यही कारण उहाँले फेक्नु भयो अनि कुदेर प्रभु खुसकोमा जाँदाखेरि बाइबलले के भनेको छ 51 पदले के भनेको छ वाट डु यु वान्ट मी टु डु फर यु जिजस आस्क प्रभु यीशुले सोध्नु भयो मलाई भन म तिम्रो लागि के गरौँ हेर्नुहोस् प्रभु यीशुलाई थाहा छ कि उहाँलाई के चाहिन्छ सायद त्यो बर्तिमस रिसाउनु पनि सक्ला सक्थ्यो कि म एउटा अन्धा प्रभु यीशुकोमा आएको छु र प्रभु यीशुले मलाई भन्दैछ त भन मलाई तेरो लागि के गरौँ लेकिन बाइबलले के भनेको छ उहाँले केही पनि उल्टा कुरा नसोचेर बाइबलले के भनेको छ द ब्लाइन्ड म्यान सेज रबी आई वान्ट टु सी म हेर्नु चाहन्छु आज तपाईँको जरुरत के छ प्रभु ख्रीष्टलाई भन्नुहोस् धेरै मान्छेले यस्तो भन्छ ओ प्रभुलाई सबै कुरा थाहा छ त्यही कारण म माग्दिनँ मेरो लागि बाइबलले जेम्सको पुस्तकले के भनेको छ यु डु नट ह्याभ बिकज यु डु नट आस्क तिम्रोमा छैन किनकि तिमीहरू मागेको छैन आज जब तपाईँ प्रभुकोमा जानुहुन्छ आफ्नो हृदय पोखाएर उहाँलाई भन्नुहोस् कि प्रभु मलाई यो कुराको खाँचो छ आज प्रभु यीशुले तपाईँलाई सोध्नुहुँदैछ भन् मेरो छोरा भन् मेरो छोरी तँलाई के चाहिन्छ म तेरो लागि के गरौँ यो परिस्थितिको समयमा आज प्रभु ख्रीष्टले तपाईँलाई सोधिराख्नु भएको छ जब तपाईँ यो भिडियोलाई हेरिराख्नु हुँदैछ प्रभु ख्रीष्टले तपाईँलाई सोधिराख्नु भएको छ भन् मेरो छोरा भन् मेरो छोरी आज म तेरो लागि के गरौँ तेरो परिवारको लागि के गरौँ तेरो पति पत्नीको लागि के गरौँ तेरो नानीहरूको लागि के गरौँ तँ के चाहन्छस् म गरौँ आज त्यही बर्तीमा जस्तो आफैलाई नम्र बनाएर प्रभुलाई भन्नुहोस् जसरी प्रभुले भन्नुभयो लोर्ड आई वान्ट टु सी तपाईँलाई जे कुराको खाँचो छ प्रभु ख्रीष्टलाई भन्नुहोस् किनकि उहाँ तयार छ अनि अन्तमा प्रभु यीशुले के भनेको छ 52:52 पदमा के भनेको छ गो जिजस सेज योर फेथ ह्याज हिल यु एन्ड इमिडिएटली हि रिसिभ हि साइन एन्ड फलो जिजस अल द रोड हालेलुया बाइबलले भन्छ प्रभु ख्रीष्टले उहाँलाई भन्नुभयो जा तेरो विश्वासले तँलाई निको पारेको छ र त्यही समय त्यो बर्तीमा हेर्नु थाल्यो देख्नु थाल्यो अनि बाइबलले भन्छ उहाँ रोडसम्म प्रभु यीशुको पछि गर्नु थाल्यो आज तपाईँ र मेरो जीवनमा पनि आज हामी चङ्गाईको पछाडि दौड्नुको दरकार छैन चङ्गाईकर्ताको पछि कुद्नुहोस् किनकि प्रभु ख्रीष्टले चङ्गाई गर्नेवाला परमेश्वर हुनुहुन्छ अनि जब तपाईँ प्रभुको पछाडि प्रभु ख्रीष्टको पछाडि लाग्नुहुन्छ चङ्गाई चाहिँ तपाईँको नै हो बर्तिमासलाई प्रभु भन्नुभयो तेरो विश्वासले तँलाई निको पारेको छ आज तपाईँ के विश्वास गर्नुहुँदैछ के तपाईँ विश्वास गर्नुहुन्छ कि प्रभु यीशु निको पार्ने परमेश्वर हुनुहुन्छ के तपाईँ विश्वास गर्नुहुन्छ कि प्रभु यीशु हरेक समस्याको समाधान गर्ने परमेश्वर हुनुहुन्छ यदि तपाईँ विश्वास गर्नुहुन्छ भने यदि तपाईँ यो समय बिमार छ भने तपाईँको विश्वासले तपाईँलाई निको पार्छ आज प्रभु ख्रीष्टले भन्नुभयो उहाँको कोडाको चोटले हामी निको भइसकेको छ उहाँले हाम्रो निम्ति कोडा सहनुभयो ताकि तपाईँ र म एउटा स्वस्थताको शरीरलाई बिताउँ आज प्रभु ख्रीष्ट काल्भी क्रुसमा मर्नुको बेलामा अन्तिम शब्द उहाँले भन्नुभयो हि सेज इट इज फिनिस सिद्धियो भनेको छ इट इज फिनिस बिमार सिद्धियो तपाईँ जो पनि समस्यामा हुनुहुन्छ त्यो समस्या तपाईँको लागि सिद्धियो आज तपाईँको विश्वासले तपाईँलाई निको पार्छ त्यही कारण म तपाईँलाई भन्नु चाहन्छु चङ्गाईको पछि नभाग्नुहोस् चङ्गाईकर्ताको पछि भाग्नुहोस् अनि जब तपाईँ चङ्गाईकर्ताको पछि भाग्नुहुन्छ परमेश्वरको आशिष तपाईँले हेर्नुहुन्छ बर्तिमासले मलाई निको पारा पहिला भनेन उहाँले प्रभु ख्रीष्टको नामलाई पुकार्नु भयो उहाँ प्रभु ख्रीष्टलाई पुकार्यो अनि भन्नुभयो ममा दया गर आज तपाईँ र म पनि ख्रीष्टको पछि लाग्नुपर्छ ख्रीष्टको पछि भाग्नुपर्छ र ख्रीष्टलाई पुकार्नुपर्छ किनकि ख्रीष्टमा नै सबै कुराको
समाधान छ र म यही भनेर यहाँदेखि बिदा हुन चाहन्छु र बिदा हुनुको पहिला म हर एक भाइ बहिनीहरुको लागि हर एक अंकल आन्टीहरुको लागि जो पनि यो भिडियो हेरिराख्नु भएको छ म प्रत्येकको लागि प्रार्थना गर्न चाहन्छु र म यो भन्न चाहन्छु यदि तपाई आज प्रभु ख्रीष्टको माथि विश्वास गर्नुहुन्छ भने तपाईको विश्वासले तपाईलाई निको पार्छ तपाईको विश्वासले तपाईलाई समस्यादेखि बाहिर निकाल्छ पिता परमेश्वर म प्रार्थना गर्छु प्रत्येक जनाको लागि र म यो प्रार्थना गर्नुको पहिला तपाईलाई भन्न चाहन्छु प्रभु येशूले भन्नुभयो भन म तेरो निम्ति के गरौं आज तपाई मुख खोलेर जब यो भिडियो तपाईले हेरिराख्नु भएको छ तपाई भन्नुहोस् कि प्रभु मेरो निम्ति यो गरा र म तपाईको लागि प्रार्थना गर्छु पिता परमेश्वर म प्रार्थना गर्छु हर एक भाइ बहिनीहरुको लागि हर एक मानिसहरुको लागि जो यो भिडियोलाई हेरिराखेको छ प्रभु म प्रार्थना गर्छु र तपाईको आशिषको घोषणा गर्छु आज जे पनि उनीहरुले मागेको छ प्रभु प्रभु तपाई आफ्नो स्वर्गीय भण्डार खोलेर पूरा गर्नुहोस् प्रभु हर एक बिमारको आत्मालाई म प्रभु ख्रीष्टको नाममा डाँट्छु हर एक समस्याको आत्मालाई म प्रभु ख्रीष्टको नाममा डाँट्छु किनकि हामी तपाईमा विश्वास गर्छौं अनि तपाईको वचनले भन्नुहुन्छ तपाईको कोडाले हामी निको भइसकेको छौ आज हामी बिमार छैनौ हामी निको भइसकेको छौ र प्रभु तपाईको चंगाई म हरेकको जीवनमा घोषणा गर्छु तपाईको वचनले भन्नु भएको छ तपाईले आफ्नो वचनलाई पठाएर हामीलाई निको पार्नु भएको छ सो लर्ड आई सेन्ड योर वर्ड म तपाईको वचनलाई हर एक मानिसको जीवनमा पठाउँदै म चंगाईको घोषणा गर्दै सारा आदर महिमा भक्ति तपाईलाई चढाउँदै प्रार्थना र बिन्ती माग्छौ हाम्रो मुक्तिदाता प्रभु ख्रीष्टको नाममा आमेन र म यहाँदेखि बिदाय हुनुको पहिला तपाईलाई यो भन्न चाहन्छु यदि तपाईहरुलाई कुनै प्रार्थनाको रिक्वेस्टहरु छ या तपाई चाहनुहुन्छ हामी तपाईको लागि प्रार्थना गरौं भने यहाँ दिएको नम्बरहरुमा व्हाट्सएपमा फेसबुक मेसेन्जरमा युट्युबहरुमा जहाँ पनि तपाईले सन्देशहरु या प्रार्थनाको रिक्वेस्टहरु पठाउन सक्नुहुन्छ हामी खुसी हुन्छौ तपाईको लागि प्रार्थना गर्नको लागि र प्रभुले तपाईहरुलाई आशिष दियोस् आमेन